नि जहाँको छोकरा दिनुपर्छ ए तर त्यस्तो दुःख पर्छ म हेर आमा नानीको आमा यस्तो हुन्छ हेर स्याक्टो भएको लु ए 6 7 8 9 बच्चा ए त्यहाँ पनि रहेछ नि त है सबै केटी जन्मेर रहेछ ए बेसी पाल्यो भने फेरि उनीहरूलाई त फेरि उयो बेसी बोसो लाग्दैन नि त केटीकोमा है चाहिँ स्याक्टो भएको यो कस्तो मात्रै थियो केटीकोमा बोसो लाग्छ भाउजू मिमी खै अम्माको उप राम्रै छैन के भन्छौ काम